Sanje Chedan Sonje Jona Chanjo Bardo Dane Gyabzo Je Dage Jinzo Sonam Je Dola Benjire Sanje Rubara Jo Semjen Tamjen Dewa Dan Devi Kyudan Tembara Kyurji Dongal Dan Dongal Je Kyudan Chalwara Kyurji Dongal Meben Dewa Dan Mindalwara Kyurji Nyeren Chanda Nyedan Tanyam Zeme Bala Nebara Kyurunji Alden Zawe Lama Rinpoche Taki Chiuru Bede Del Kaden Chimbe Ngone Chezon Kuzon Togi Ngodon Zaudu So Tuzum Sanje Dam Jeje Ngo Lama Rinpoche Jejeno Taki Kimunjin Dolwara Chinji Labdo Shinneji Domba Jebar Jen Gyula Jewra Chinji Labdo So Tuzum Sanje Dam Jeje Ngo Lama Rinpoche Jejeno Dabi Kimunjin Dolwara Chinji Labdo Shinneji Domba Jebar Jen Gyula Jewra Chinji Labdo Tuzum Sanje Dam Jeje Ngo Lama Rinpoche Jejeno Dabi Kimunjin Dolwara Chinji Labdo Shinneji Domba Jebar Jen Gyula Jewra Chinji Labdo So Namaste. Amin Nirentaru ma Samathaku Bhavana Gariraga Song. Samathaku Bhavana Garne Dere Wada Bidi Arusan. Tini Aru Made Aile Amile Awaz ma Adarit Baera Samatha Bhavana Garne Bidi Kumbare ma Badonde Song. Awaz ma Adarit Baera Bhavana Garda Awaz ko Nirantarta Lai Ad Liera Bhavana Garnu Pardasa. Te Awaz Suma Duru wa Kada Ramro wa Naramro Thulo wa Sano Jasto Kunei Mapani Dhyan Nadi Te Awaz ko Nirantarta ma Matra Ega Kungra Baera Dhyan Dinu Parsa. Ma अहिले यो सामानबाट आवाज निकाल्छौं आवाज आइरहेको बेला त्यसको निरन्तरतामा मन एकाग्र गर्ने बाहेक अरु केही पनि विचार गर्नु हुँदैन केही बेरसम्म यही आवाजमा आड लिइराख्नुहोस् यो आवाजको निरन्तरतामा बारम्बार आड लिनुपर्दछ फेरि फेरि आवाज आउने बेलाको आवाजमा मात्र आड लिनुपर्दछ
यसो गरेर समाधान भावना गर्ने यो एउटा तरिका हो। यो आवाजमा भर परेर भावना गर्ने एउटा तरिका हो। आवाजमा भर परेर गरिने समाधान भावना जुनसुकै आवाजलाई लिएर गर्न सकिन्छ। जस्तै घन्टी, ढ्याङ्ग्रो जस्ता विभिन्न बाजाहरूको आवाज, पानीको आवाज, वायुको आवाज आदि जुनसुकै चिजको आवाजमा भर परे पनि ठिक छ। मुख्य कुरा हामीले त्यस्तो आवाजको निरन्तरतामा ध्यान दिएर बस्नुपर्छ। त्यस्तो भए तापनि सुरुको व्यक्तिले आवाजको निरन्तरता लामोमा मनलाई राख्न सक्दैन। छोटो समयको निरन्तरतामा पनि राख्न मिल्दैन। तसर्थ 10 सेकेन्डदेखि 1 मिनेट जतिको आवाजको निरन्तरतामा बारम्बार ध्यान दिनुपर्छ। किनभने सुरुमा आवाज आउने बेलामा मनलाई आवाजको आडमा राख्दा त्यो आवाज ठुलोदेखि सानो सानो हुँदै गएको बेला मनले समाउने काम पनि मसिनो हुँदै जान्छ। आवाजको निरन्तरता रोकियामा फेरि निरन्तर रूपमा बजाइरहनुपर्छ। हो, त्यसो गरेर निरन्तर गरिरहनुपर्छ। यो बेलामा सधैँ चाहिँ सासलाई प्रकृति रूपमा राख्नुपर्छ। सासलाई प्रकृति रूपमा राख्नु भनेको पहिलो बताएको जस्तै सासलाई लामो वा छोटो बनाउने प्रयास गर्नु पर्दैन। अहिलेको आवाजको निरन्तरता एउटैमा मात्र ध्यान दिनुपर्छ। धेरै सोच विचार गर्नु पर्दैन। मन अलि थाकेमा वा अलि गाह्रो भएमा केही बेर आराम गरेर रहनु पर्दछ। निन्द्रा लागेमा उठ्ने, यताउता हिँड्ने, मुख धुने, घरको छतमा जाने, बाहिर गएर हिँडडुल गर्ने जस्तो जे गरे पनि अन्तमा फेरि निरन्तर भावना गर्नुपर्छ। फेरि आवाजमा आधारित समताको भावना गर्नु पर्दछ।
पहिले बताए झैं आवाजको निरन्तरतालाई धेरै लामो बनाउनु पनि हुँदैन। 10 सेकेन्डदेखि 1 मिनेटसम्म छोटो छोटो अवधिका धेरै पल्ट भावना गर्नुपर्छ। बिस्तारै बिस्तारै गरेर लम्ब्याउँदै उक्त आवाजको निरन्तरतालाई लामो बनाउनु पर्छ। यसरी 1-2 मिनेटदेखि बढाउँदै लगेर 1-2 घण्टासम्म लम्ब्याउनु पर्छ। पहिलो बताएको जस्तै हावा चलेको आवाज, पानीको आवाज आदि जुनसुकै आवाजमा मन राखे पनि केही फरक पर्दैन। जेसुकैमा आँट लिएर गरे पनि मनलाई विचलित नगराइकन आरामपूर्वक मनलाई आँटमा राख्ने उपाय अपनाउनु पर्छ। हो, त्यसो गरेर निरन्तर रूपमा निरन्तरतालाई पालन गरी भावना गर्नुहोस्। धन्यवाद। सोनामजे दामजे सेवानी तोमने ने टाना बामजे तेगा नाजे बाला जोबा सेबे जोले जो टोवार शु चांजो सेमजो रेम्बो मागे बानाम के जुरुज केबा न्याबा मेबा 공내 공도 배워를 주 대만제대 감소 잡아 대만이 신도 살와 된zembol로 달게 된바 대만 유렌네비 다시쇼 सम्बोध लिपि सिक्न आउनुभएका सबैले अभिवादन। आज हामी रा लाग्ने अक्षरहरू सिक्छौँ। 13 वटा व्यञ्जन अक्षरहरूमा रा जोडिन्छ। तिनीहरू हुन् कारतक टा, खारतक ठा, घारतक ठा, तारतक टा, थारतक ठा, धारतक ठा, नारतक ना, पारतक टा, फारतक ठा, भारतक ठा, मारतक मा, सारतक सा, हारतक रा. Yang jalan cerita. Karatak ta, karatak ta, karatak ta, taratak ta, taratak ta, taratak ta, naratak na, paratak ta, paratak ta, paratak ta, maratak ma, saratak sa, haratak ra. Karatak ta, karatak ta, karatak ta, taratak ta, taratak ta, taratak ta, naratak na, paratak ta, paratak ta, paratak ta, maratak ma, saratak sa, haratak ra. यिनीहरूलाई रा लाग्ने 13 वटा अक्षर भनेर चिन्छ। यी अक्षरहरूको उच्चारण गर्ने तरिका सिकौं। पहिलो कारातक टा, कामा रा जोडेर बनेका टा उच्चारण गर्दा तालु र जिब्रोको प्रयोग हुन्छ। खारातक ठा, खारातक ठा उच्चारण गर्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। खारातक ठा, खारातक ठा उच्चारण गर्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। तारातक टा, तारातक टा उच्चारण गर्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। थारातक ठा,
थारातक ठा भन्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। थारातक ठा उच्चारण गर्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। नारातक ना तालु र जिब्रोको प्रयोग गरेर नाको जस्तै उच्चारण गर्ने। पारतक टा उच्चारण गर्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। फरतक ठा उच्चारण गर्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। भरतक ठा उच्चारण गर्दा पनि तालु र जिब्रोको प्रयोग हुन्छ। मारतक मा ओठको प्रयोग गरेर मा भन्दा जोड दिएर उच्चारण गर्ने। सरतक सा दाँतको प्रयोग गरेर टाउकोमा जोड दिएर उच्चारण गर्ने। सरतक सा दाँतको प्रयोग गरेर टाउकोमा जोड दिएर उच्चारण गर्ने। खरतक को उच्चारण गर्दा रको जस्तै तार जोड दिएर उच्चारण गर्ने। रको उच्चारण गर्दा हामीले जिब्रो र टाउको प्रयोग गर्छौँ। खरतक को उच्चारण गर्दा रको जस्तै तार जोड दिएर उच्चारण गर्ने। खरतक को उच्चारण गर्दा जिब्रो र टाउको प्रयोग गर्छौँ। रतक लाग्ने 13 वटा अक्षरहरू यसरी उच्चारण गर्नुपर्छ। रतक लाग्ने 13 वटा अक्षरहरूको उच्चारण गर्न लागेको छु, सँगै पढ्नुहोला। करतक टा खरतक ठा खरतक ठा तरतक टा थरतक ठा धरतक ठा नरतक ना परतक टा फरतक ठा भरतक ठा मरतक मा सरतक सा हरतक ह्रा करतक टा खरतक ठा घरतक ठा तरतक टा थरतक ठा धरतक ठा नरतक ना परतक टा फरतक ठा भरतक ठा मरतक मा सरतक सा हरतक ह्रा करतक टा खरतक ठा घरतक ठा तरतक टा थरतक ठा धरतक ठा नरतक ना परतक टा फरतक ठा भरतक ठा मरतक मा सरतक सा हरतक ह्रा करतक टा खरतक ठा घरतक ठा तरतक टा थरतक ठा धरतक ठा नरतक ना परतक टा फरतक ठा भरतक ठा मरतक मा सरतक सा हरतक ह्रा करतक टा खरतक ठा घरतक ठा तरतक टा थरतक ठा धरतक ठा नरतक ना परतक टा फरतक ठा
Paratak ta. Maratak ma. Saratak sa. Haratak ra. Karatak ta. Karatak ta. Karatak ta. Taratak ta. Taratak ta. Taratak ta. Naratak na. Paratak ta. Paratak ta. Paratak ta. Maratak ma. Saratak sa. Haratak ra. रातक लाग्ने 13वटा अक्षरहरू अन्तिमबाट पढौं हरतक रा सरतक सा मरतक मा भारतक ठा फरतक ठा परतक टा नरतक ना धरतक ठा थरतक ठा तरतक टा खरतक ठा खरतक ठा करतक टा हरतक रा सरतक सा मरतक मा भारतक ठा फरतक ठा परतक टा नरतक ना धरतक ठा थरतक ठा तरतक टा खरतक ठा खरतक ठा करतक टा हरतक रा सरतक सा मरतक मा भारतक ठा फरतक ठा परतक टा नरतक ना धरतक ठा थरतक ठा तरतक टा खरतक ठा खरतक ठा करतक टा रतक लाग्ने 13वटा अक्षरहरू क्रमसँग नभइकन पढौं करतक टा खरतक ठा खरतक ठा तरतक टा धरतक ठा थरतक ठा परतक टा नरतक ना भारतक ठा फरतक ठा मरतक मा हरतक रा सरतक सा करतक टा खरतक ठा खरतक ठा तरतक टा थरतक ठा नरतक ना धरतक ठा परतक टा फरतक ठा मरतक मा भारतक ठा हरतक रा सरतक सा फेरि यसरी नै पढौं हरतक रा मरतक मा सरतक सा फरतक ठा भारतक ठा नरतक ना परतक टा थरतक ठा धरतक ठा खरतक ठा तरतक टा खरतक ठा करतक टा हरतक रा मरतक मा सरतक सा भारतक ठा परतक टा फरतक ठा धरतक ठा नरतक ना तरतक टा थरतक ठा खरतक ठा खरतक ठा करतक टा यसरी उच्चारण मिल्ने गरी बिस्तारै पढ्नुपर्छ याद गर्नुहोला रतक लाग्ने करतक टा खरतक ठा खरतक ठा तरतक टा थरतक ठा धरतक ठा नरतक ना परतक टा फरतक ठा भरतक ठा मरतक मा सरतक सा हरतक रा 13वटा अक्षरहरूको लेख्ने तरिका यहाँ देखाउँछौं हेरेर सिक्नुहोला
karatak ta karatak ta karatak ta taratak ta taratak ta taratak ta naratak na paratak ta paratak ta paratak ta maratak ma saratak sa haratak ra रातक लाग्ने 13 वटा अक्षरहरूबाट बन्ने केही शब्दहरू हेरौं कारातक टा बाट टासिताके टासिताके खारातक ठा बाट ठोवो ठोवो खारातक ठा बाट ठापा ठापा तारातक टा बाट पाटा पाटा
थारतक ठा बटा ठीक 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 थारतक ठा बटा ठिल्बु ठिल्बु नारतक ना बटा नन्दावा नन्दावा पारतक टा बटा टालवा टालवा फारतक ठा बटा ठेंगवा ठेंगवा भारतक ठा बटा ठाकफुक ठाकफुक मारतक मा बटा आमा आमा सरतक सा बटा सुंगदु सुंगदु हरतक रा बटा शिल्पो शिल्पो यसरी अभ्यास गर्दा पनि हुन्छ। अहिलेसम्म सिकेका अक्षरहरू राम्ररी चिन्न र सम्झनको लागि कार्डमा लेखिएका अक्षरहरू पढौं। करतक टा खरतक ठा खरतक ठा तरतक टा थरतक ठा थरतक ठा नरतक ना खरतक ठा नरतक ना मरतक मा करतक टा थरतक ठा हरतक रा फारतक ठा तरतक टा सरतक सा थरतक ठा भारतक ठा खरतक ठा सरतक सा परतक टा सरतक सा करतक टा सरतक सा नरतक ना मरतक मा खरतक ठा थरतक ठा परतक टा खरतक ठा फारतक ठा तरतक टा भारतक ठा
Haratak Tra Tharatak Tha आजको पाठ रताक लाग्ने 13 वटा अक्षर दोहोऱ्याउँ सबैले सँगै पढ्नु होला Karatak Ta Kharatak Tha Kharatak Tha Taratak Ta Tharatak Tha Tharatak Tha Naratak Na Paratak Ta Pharatak Tha Pharatak Tha Maratak Ma Saratak Sa Haratak Ra Karatak Ta Kharatak Tha Kharatak Tha Taratak Ta Tharatak Tha Tharatak Tha Naratak Na Paratak Ta Pharatak Tha Pharatak Tha Maratak Ma Saratak Sa Haratak Ra Karatak Ta Kharatak Tha Kharatak Tha Taratak Ta Tharatak Tha Tharatak Tha Naratak Na Paratak Ta Pharatak Tha Pharatak Tha Maratak Ma Saratak Sa Haratak Ra Karatak Ta Kharatak Tha Kharatak Tha Taratak Ta Tharatak Tha Tharatak Tha Naratak Na Paratak Ta Pharatak Tha Pharatak Tha Maratak Ma Saratak Sa Haratak Ra रतक लाग्ने अक्षर पछाडिको अक्षरबाट पढौँ Haratak Ra Saratak Sa Maratak Ma Pharatak Tha Pharatak Tha Paratak Ta Naratak Na Tharatak Tha Tharatak Tha Taratak Ta Kharatak Tha Kharatak Tha Karatak Ta Haratak Ra Saratak Sa Maratak Ma Pharatak Tha Pharatak Tha Paratak Ta Naratak Na Tharatak Tha Tharatak Tha Taratak Ta Kharatak Tha Kharatak Tha Karatak Ta Haratak Ra Saratak Sa Maratak Ma Pharatak Tha Pharatak Tha Paratak Ta Naratak Na Tharatak Tha Tharatak Tha Taratak Ta Kharatak Tha Kharatak Tha Karatak Ta Haratak Ra Saratak Sa Maratak Ma Pharatak Tha Pharatak Tha Paratak Ta Naratak Na Tharatak Tha Tharatak Tha Taratak Ta Kharatak Tha Kharatak Tha Karatak Ta Haratak Ra Saratak Sa Maratak Ma Pharatak Tha Pharatak Tha Paratak Ta Naratak Na Tharatak Tha Tharatak Tha Taratak Ta Kharatak Tha Kharatak Tha Karatak Ta रतक लाग्ने अक्षर क्रमसँग नभइकन पढौँ Karatak Ta Kharatak Tha Taratak
टा खरा तक ठा धारा तक ढा नारा तक ना पारा तक टा भारा तक ढा फारा तक ठा सारा तक सा मारा तक मा हारा तक रा कारा तक टा घारा तक ढा खारा तक ठा तारा तक टा धारा तक ढा थारा तक ठा पारा तक टा नारा तक ना पारा तक ढा फारा तक ठा सारा तक सा मारा तक मा हारा तक रा कारा तक टा घारा तक ढा खारा तक ठा तारा तक टा धारा तक ढा थारा तक ठा पारा तक टा नारा तक ना फारा तक ठा मारा तक मा भारा तक ढा सारा तक सा हारा तक रा हारा तक रा मारा तक मा सारा तक सा भारा तक ढा पारा तक टा फारा तक ठा नारा तक ना थारा तक ठा धारा तक ढा तारा तक टा खारा तक ठा घारा तक ढा कारा तक टा हारा तक रा मारा तक मा सारा तक सा भारा तक ढा पारा तक टा फारा तक ठा धारा तक ढा नारा तक ना थारा तक ठा घारा तक ढा तारा तक टा खारा तक ठा कारा तक टा रातक लाग्ने अक्षरहरू नबिर्सिने गरी ध्यान दिएर सिक्नुपर्छ। आजको लागि यति नै। सक्दो मेहनत गरेर पाठ सिक्नुहोला। अर्को कक्षामा फेरि भेटौँला।